मुंद्रे को कॉमेडी क्लब सीजन 2 बैंकिंग पार्टनर सिद्धार्थ बैंक संबंध सदैव भरी लाए स्पॉन्सर्ड बाय क्विक्स चीज बॉल्स नाउ विथ मोर चीज पर पैक कम्युनिटी पार्टनर हाम्रो पात्रो यसमा सबै छ रेडियो पार्टनर हिमालय एफएम नेटवर्क मार्केटेड बाय की एडवर्टाइजिंग तारको सहमति कता तिर गाछ भाको एउटा त्यही पार्टी नि फुटौ फुटौ भाछ भाको एउटा त्यही पार्टी नि फुटौ फुटौ भाछ हैन भने ए हैन भने कलिलो तामालाई सोध कमरेडलाई आहा कलिलो तामालाई सोध कमरेडलाई आहा कलिलो तामालाई सोध कमरेडलाई अब सुरुवात राजनीतिको यसो घोषभेट सुरु गरिहाल्यो. यो हाम्रो मुन्द्रे कमेडी क्लबको सिजन 2 सुरु भयो. धेरै कुरा परिवर्तन भयो. मुख्य कुरा त अध्यक्षज्यू परिवर्तन हुनुभयो. अब मैले सोचेँ यसो होइन, अब नेताजीहरूको पनि सरसल्लाह शुभकामना लिउँ, कहिलेकाहीँ हामीले व्यङ्ग्य पनि गर्नुपर्छ, कतै व्यङ्ग्य बढी भएको छ कि कम भएको छ कि भनेर. सम्माननीय अति आदरणीय प्रधानमन्त्रीज्यूलाई भेट्न गएँ अनि हजुर मैले सिजन 2 सुरु गरेँ, हजुरले कहिले काहीँ हेर्नुभएको छ, कस्तो लागिरहेको छ, नयाँ अध्यक्ष आउनु भएको छ भनेको. उहाँले यसो भन्नुभयो, बडा रमाइलो लागेको छ, मुन्द्रे त बाठो पो रहेछ त बाजु, सुईकै नभइकन अध्यक्ष परिवर्तन गरिदिन्छ. मुन्द्रेलाई पो सजिलो छ, मलाई सजिलो छैन. हेर्नुहोस् त, हेर्दा हेर्दै दिपाको ठाउँमा करिश्मा ल्याएर उहिले हस्नी बनाइसक्यो. अब मेरो ठाउँमा चाहिँ अर्को लिउन पनि पाएको छैन, दुईजना कतातिर जाने त्यो पनि थाहा छैन. अध्यक्ष भन्ने कुरो एउटै हुनुपर्दो रहेछ. हेर त मुन्द्रेलाई कति आनन्द, एउटा सोफा राखिदिएको छ, करिश्मा कपाल चट्ट बनाएर आउँछिन्, लुगा लगाएर आउँछिन्, हाँसिदिएको छिन्, गाछन्, कस्तो आनन्द. हाम्रो त बैठक बसेर आउँ भने नि आउँदैनन्, जाउँ भने कता जाउँ, बडो चाहिँ त्यो धारमा परेछ. जे होस् सिजन 2 पनि राम्रै छ, शुभकामना भन्न चाहन्छु, विशेष करिश्माजीलाई आइस भनिदिनु भनेर भन्नुभएको छ होइन. अनि त्यसपछि आदरणीय पूर्व प्रधानमन्त्री सम्माननीय डाक्टर बाबुराम भट्टराईज्यू भनेपछि त अब हजुर अलिकति उहाँसँग काम पनि गर्नुभएको भन्नु, मतलब केही समय नयाँ शक्तिमा हजुर हुनुहुन्थ्यो, कतिको शक्ति आएको थियो त्यो बेला हजुरलाई? अब शक्ति त आगै हो हजुरको, नयाँ शक्तिको एकजना चाहिँ एकदम सक्रिय मान्छे त मैले त आदरणीय करिश्मादीलाई त अध्यक्ष बनाएको छु नि डर साहब, कस्तो लाग्यो भने त मलाई निश्चित रूपमा राम्रो लागेको छ भने लागेको छ, जितेकोबाट राम्रो छ. वास्तवमा हामीले नि मलाई नयाँ शक्तिको अध्यक्ष बनाउनु खोजेका थियौँ, तर त्यतिखेर वान टु वान टेबल वार्ता गरौँ भन्दा करिश्माजीले मान्नु भयो नि. करिश्माजीलाई सौनी भनेको यो मुन्द्रेकै कमेडी क्लबको अध्यक्ष रहेछ भन्ने मलाई अहिले लागेको छ. मलाई पनि कता कता त्यस्तै लाग्यो. राजनीतिको अध्यक्ष बनिसकेपछि कतिखेर फुट्छ कतिखेर टुट्छ भन्ने थाहा हुँदो रहेछ. अनि बिचमा नयाँ शक्तिमा जब हाम्रो चाहिँ करिश्माजी आउनुभएको थियो, त्यसपछि केही कुरा गर्नुपर्छ, मिटिङ गर्नुपर्छ भन्दा करिश्माजीसँग सम्पर्क नहुने भइहाल्दाखेरि पनि फेरि सुटिङ पर्ने, अनि मैले लन करिश्माजीलाई सम्झिदिनु पऱ्यो, हाम्रो कुरा अलिक सुन्नु भएन भनेर बिनोजीलाई फोन गरेँ. बिनोजी बरु निराश भएर मेरै कुरा त सुन्नुहुन्न डर साहब, तपाईँको कहाँबाट सुन्नुहुन्छ भनेर भन्नुभएको छ. करिश्माजीले लगाएर अध्यक्ष बनाउनु भएको छ. वास्तवमा यो पार्टीको अध्यक्ष भन्दा यस्तै कमेडी कार्यक्रमको अध्यक्ष हुनु बडो राम्रोसम्म पनि त्यस्तै खोजिरहेको छु भन्ने हामीले लगाइरहेको छ. अनि गएँ रामचन्द्र पौडेलज्यूको, मलाई असाध्यै मनपर्ने आदरणीय वरिष्ठ नेता, सम्मान गर्छु म उहाँलाई. हजुर यसो आशीर्वाद पाउनु, हजुर हामीले यत्रो मुन्द्रे कमेडी क्लब गरेका छौँ, हजुरका भाषण हामी सुन्ने, अन्तर्वार्ता हामी हेर्ने, हाम्रो कार्यक्रम चाहिँ हजुरले हेर्नु चाहिँ हेर्नु भने त अब चाहिँ नि कार्यक्रम त्यस्तै हो, अध्यक्ष हेरिन्छ. अब हाम्रो पार्टीको अध्यक्ष हेरेर जहिले पनि विरक्त लाग्छ. हाम्रो पार्टीको अध्यक्ष सभापतिको कुरै बुझिँदैन, करिश्माको त केही कुरो बुझ्दै पर्दैन, हेरेर म खबर कार्यक्रम बनाएको छ. को अतिथि आउँछ थाहा छैन, अध्यक्ष राम्रो छ, तिमीलाई पो धेरै राम्रो छ त, फट्टै चेन्ज गरिदिइहाल्यौ. अब हाम्रो त बहुमत पुर्याउनु पर्यो, पार्टीमा अधिवेशन गर्नु पर्यो, स्थायी कमिटी भन्छ, उस्थायी कमिटी भन्छ, के भन्छ, महासमिति भन्दा भन्दै अब चाहिँ नि फेरि अर्को कालनी खालान जस्तो छ. हाम्रो त चेन्ज हुँदैन, तिम्रो चेन्ज भएकोमा बधाई छ. ल करिश्माजीलाई पनि मेरो शुभकामना. अनि गई म फेरि आदरणीय सम्माननीय पूर्व प्रधानमन्त्री
कलाकारलाई बडो माया गर्नुहुन्छ, पुष्पकमल दाहाल प्रचण्डज्यू, म पहिले पनि धीरे खुर्सानी कार्यक्रम पनि हेर्ने, तितो सत्य हेर्ने, मेरी बासी सबै कार्यक्रम हेरेँ, नेपाली कार्यक्रम। अहिले यो सिजन टूको विषयमा हजुर कस्तो लाग्यो? हजुर हजुरको अस्ति अन्तर्वार्ता हेरेको थिएँ, हाम्रो कार्यक्रम हेर्नुहुन्छ, निश्चित रूपमा म हेर्छु। तपाईँले बडो मौलिकताका साथमा अहिले जुन खड्गजीको समूह ल्याएर राइनै सारङ्गी रेटेपछि त मलाई यति मनपर्छ। त्यसमाथि पनि हाम्रै चेली अस्ति मेरी चाहिँ नातिनीलाई पनि बोलाएर तपाईँले बडो अन्तरङ्ग कुरा गर्नुभएको रहेछ, बडो राम्रो लागेछ। पहिलेको अध्यक्ष पनि बडा बोल्ड हुनुहुन्थ्यो, अत्यन्तै राम्रो, अत्यन्तै चाहिँ मलाई मनपर्ने हुनुहुन्थ्यो। अहिले त झन् तपाईँले सिङ्गै चाहिँ नि गोदावरी नि उठाएर ल्याएर आउनु भएको छ। अब म चाहिँ के भन्छु भने, मैले कमेन्ट पनि तपाईँका कहिलेकाहीँ हेर्छु, हेर्दाखेरि करिश्मा हाँसिनन्, दिपाले जस्तो करिश्माले आगो किन भनिनन् भन्छन्, म के भन्छु भने करिश्मा आफै आगो भएपछि आगो कसरी भन्ने? करिश्मा हाँस्दिन हाँस्दिनन् भन्ने होइन, त्यो हेरेर हामी हाँस्नुपर्छ भन्ने मलाई लाग्छ। यो राजनीतिक खिचतानीले हाँसो गइसकेको छ, तर तपाईँको कार्यक्रममा हाँस्ने प्रयास गरे त जति हाँस्छन् हाँस्छन्, तपाईँ आफ्नो हिसाबले अगाडि बढ्नुहोस्। मेरो शुभकामना छ, करिश्माजीलाई चाहिँ अभिवादन भनिदिनु, अभिवादन सबै आदरणीय नेताजीहरूलाई अभिवादन, सबैलाई हाम्रो प्रणाम। हाम्रो कार्यक्रम उहाँहरूले हेरिदिनुहोस्, उहाँहरूको कुरा हामी सुनिदिन्छौँ, तर राम्रो काम गरिदिनुहोस्, देश अगाडि बढाइदिनुहोस् होइन, र यो कोरोनाको महामारीलाई चाहिँ सबैले व्यवस्थित गरिदिनुहोस् भन्दै फेरि पनि एकचोटि अति आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नेपाल टेलिभिजनबाट र जितु कमेडी युट्युब च्यानल मार्फत यो कार्यक्रमलाई संसारभर हेर्नुहुने अति आदरणीय दर्शक महानुभावहरू, यहाँहरूको सरसल्लाह सुझावले हामी अगाडि बढिरहेका छौँ, यहाँहरूको साथ निरन्तर चाहन्छौँ, हामी तपाईँलाई हँसाउने प्रयास गरिरहेका छौँ, यो प्रयासलाई यहाँहरूले स्वीकार दिनुहोला। कहिले मिठो कहिले नमिठो, कहिले खल्लो कहिले चर्को हुँदै जान्छ, धेरै बाधाहरू छन्, धेरै असुविधाहरू छन्, धेरै गाह्रो छ हामीलाई कार्यक्रम गर्न, र पनि हामीले निरन्तर कार्यक्रम गरिरहेका छौँ। त्यसैले यहाँहरू सबैलाई मुरी मुरी धन्यवाद दिँदै कार्यक्रम सुरुवात गर्न चाहन्छु, एकताल जोरदार ताली। अब ढिलो नगरिकन अध्यक्षज्यू, आज यही कुरा कहानी मात्रै होइन, यति रमाइलो हुनेवाला छ, किनभनेदेखि आज एउटा यस्तो व्यक्तित्व हाम्रो कमेडी क्लबमा आउँदै हुनुहुन्छ, विशेष गरी हाम्रो टिमलाई, विशेष गरी अझ मलाई आशीर्वाद दिन आउँदै हुनुहुन्छ। मैले यो कोरोनाको महामारी बिचमा पनि फोन गरेँ, दाइ मेरो कार्यक्रममा आइदिनु पऱ्यो, भाइलाई आशीर्वाद दिनु पऱ्यो भनेपछि उहाँले सहस्र स्वीकार्नुभयो र आइदिनु भयो। एउटा गीत सङ्गीतको विश्वविद्यालय भन्छु, लोकगीतको एउटा पाठशाला भन्छु, झन्नै 60 वर्ष भयो होला उहाँले गीत गाउन थालेको, अनवरत रूपमा निरन्तर रूपमा गीत गाइरहनु भएका अति आदरणीय व्यक्तित्व, मेरो आदरणीय दाई सिनियर व्यक्तित्व कुमार बस्नेतज्यूलाई बोलाउन चाहन्छु आजको मुन्द्रेको कमेडी क्लबमा। एभरग्रिन कुमार, मेरो आदरणीय दादालाई हार्दिक स्वागत सहित नमन गर्न चाहन्छु, अलि डिस्टेन्स अलि मेन्टेन गरेर टाढैबाट मेरो टाउकोमा प्याक्क हान्छु त। दादा हजुरको जस्तै जोस जाँगर फुर्ती, यो उमेरमा पनि राता राता गाला, यस्तो रमाइलो मजा गर्ने शक्ति भगवान्ले हामी सबैलाई प्रदान गरून्, हजुरलाई कार्यक्रममा धेरै धेरै स्वागत गर्न चाहन्छु। पक्का पनि नेपाली कलाकारहरू त आशीर्वाद दिँदै पर्छ होला बिचरा, हामी पनि 7 रुपियाँमा गीत गाएर हिँडेका मान्छे, सात रुपियाँमा त्यो पनि नेपालमा रेकर्ड हुँदैन थियो, कलकत्ता जानु पर्थ्यो छक छक रेल चढेर रक्सोलबाटै, हेर्नु त त्यो इतिहास हामीले आज पाएका छौँ मुन्द्रेको कमेडी क्लबमा। अध्यक्षज्यू हजुरलाई अब म के भन्नु, मसँग त शब्द पनि छैन, तर होइन अब कुरा गर्ने क्रममा आउँछ होला, अहिले चाहिँ म एकदमै आफै कस्तो रमाइलो भइरहेको छ, मलाई शब्द नै छैन त्यो व्यक्त गराउने, साँच्चै दाइ। हस् बहिनी धन्यवाद, खास गरी म त भाग्यमानी भन्छु, किनभने मोहन शमशेर देखेँ त्यो कुमारी थान भन्छ नि, त्यो सिटी सेन्टर कुमारी हल त्यतापट्टि त्यहाँ बसेर अरूले बाघचाल गुच्चा खेलेर देखेपछि म पनि यसो हेरेर चाहिँ एउटा मोटरमा आयो, आएर यसो हेऱ्यो, हेरेर त्यो पैसा फ्याँक्दो रहेछ देउता चढाउनलाई, मलाई त थाहा थिएन, म भर्खर दोलखातिरबाट आएको, पैसा फ्याँक्न दौडेपछि सबै त गयो उ त, मलाई मात्रै टुकु त्यो बुढो कस्तो रहेछ भने हेरिरहेको त माया लागेको छ उसलाई, त्यो को त्यसलाई समातेर लिए भनेर आठपरिया पठाएर लगेर दर्शन गर भने अब यसो गरिदिएँ, ए ल घर कहाँ तेरो ऊ त्यही हो भनेर देखाएँ, त बस्ने त होस् भने त हो भने ल थाप भनेपछि हात थापेँ,
बरार पाँचवटा मोरा हालिदियो हालेपछि ओहो दङ परे मैले त कहिले नदेखे त्यसरी न बाउले दिएको थिएँ न आमाले दिएको थिएँ पाँच मोरमा त्यो एउटा मोरले बहिनी केही छैन नेपालमा किन्ने त्यो बेला त्यो के उयो लटेपा पुष्टकारी तिलौरी भन्थे अब हल्लो पसलमा गएर चाहिँ पेडा बर्फी भन्थे थिएन त्यो पिपी त अझ पछि आएको त्यो पिपी आउँदाखेरि त कस्तो भने म लक्ष्मी प्रसाद देवकोटाले काखमा राखेर हुर्काउँछु म बाल कलाकारमा आएको परे बहिनी कि राम्री तरुनी हेर्ने बेलामा परिन होला देवकोटाले भीमनिधी तिवारी नेपाल नाटक संघ खोल्या थियो पहिला त्यो हाम्रो उसमा लाल दरबारमा त्यहाँ बस्थे सब नेपालका कलाकारहरू टन्ने जम्मा हुन्थे म चाहिँ सानो फुच्चे त्यो बालकृष्ण समूहको अमर सिंह नाटक देखाउने बेलामा मलाई चाहिँ नाच्न भनेर लगाएको थिएँ म पनि चुपो लगाएर बस्थेँ लक्ष्मी प्रसाद देवकोटाले माया गर्थेँ त्यो गुच्चा पिपी हुन्छ नि रातो हरियो निलो पहिलो त्यही खाइयो हुर्कियो तर जे होस् बहिनी म बाल कलाकारमा आयो भनेर म भाग्य मान्छे किन भने हो भने नान गोपालभन्दा मैले अगाडि गीत गाएको होइन पिर चाहिँ एउटै कुरा लाग्छ सँगै हुर्किएको थियौँ सँगै बस्थ्यौँ प्रेम गर नान गोपालहरू नान गोपाल मरेको 29 वर्ष भयो भन्दा त म भाग्यमानी होइन त बहिनी अहिलेसम्म राम्री राम तरुनी पनि हेर्न पाउँछु गीत पनि हार्दिक अनुरोध गर्न चाहन्छु एकदम डिस्टेन्स मेन्टेन छ यहाँ अब करिश्मा दिदीसँग पनि डिस्टेन्स मेन्टेनै छ अब सुरुको धुन जुन गीत सबैभन्दा चर्चित गीत छोरी भन्दा आमा तरुनी आज जीवनमा दादा यो इतिहासमा आज जति सार्थक कहिले भएको छ हेर्नुहोस् त छोरी भन्दा आमा तरुनी ठ्याक्कै मिले होइन हजुरले कुन मोडमा कुन हिसाबमा चाहिँ यो गीत लेखिया थियो अथवा त्यो बेला कस्तो तरुनी देखिया थियो बानी मेरो आफ्नो बानी म बताउनु पहिला महावीर विद्याव्याम सङ्कटाबाट फुटबल पनि खेलेको ब्याडमिन्टन पनि खेल्ने बेला बेलामा अब त्यो बेला त अब हिमालय शमशेर जिन्दाबाद भन्थ्यो राष्ट्र ब्याङ्कमा क्लर्कमा भर्ना गरेको थियो 80 रुपियाँ तलब पाउँथे 60 रुपियाँ आमालाई बुझाउँथे 20 रुपियाँले प्यान्ट पनि किन्थे सबै किन्थे राम्री देख्यो भने त ऊ 1 किलोबाट पनि त्यो त राम्री जस्तो छ भन्नुपर्छ दिदीबहिनी बाहिर आउँदैन थिए म त्रिचन्द्र कलेजमा पढ्दाखेरि पछि भाइ 15-16 सालतिर हामी 150 जना होला त्यहाँको स्टुडेन्ट मध्येमा 3 जना बिचरा बहिनीहरू थिए गरिबै थियो त्यो बेला हेर्न पाउँदैनथ्यौँ अहिले जस्तो ढङ्की टाकङ हुँदैन थियो त्यसले गर्दाखेरि चाहिँ मैले के भन्छु भने अब जमाना अनुसार कुरा नि अब काठमाडौँभरि फाँटै फाँट थियो मनेर फाँट विष्णुमती फाँट बागमती फाँट धोबीखोला फाँट कति फाँट कति फाँट है अब मैले देखेँ सहरै 3 काठमाडौँ भक्तपुर पाटन अब बनेपाबाट आउँदाखेरि अलिअलि किर्तिपुरीवालाहरू अलिअलि मात्रै थिए केही छैन म चाहिँ माछा मार्न र बन्दुक हाल्न म सिकारी भनौँ न सोखी चनौतीतिर माछा मारेर एउटा कट्टु लाएर आइर्थेँ आएको बेलामा सर आइरहेको थिएँ मोटरसाइकलमा र पञ्चे बाजा बज्छ नि हाम्रो म त अब लोकगीतमा अलिकति हात हाल्यो भने पञ्चे बाजा बजाएको देखेपछि खुब रहर लाग्यो त्यहाँबाट अचम्म धुन नि पञ्चे बाजा धुन सुनेपछि त्यहाँ गएर चट्ट बिहाको जन्ती आइपुगेर बेलामा पुग्यो एउटा भाइहरू जस्तै सबैले चिन्छ नि ओहो कुमार दाई कहाँबाट आउनु हो भने भन्नुभयो म चाहिँ पञ्चे बाजापट्टि आँखा लगाएर बसेको थिएँ आएर ओहो भने जन्ती त आउने हुन्छ नि त्यो बिहामा आउने जाने त्यसमा चाहिँ यसो हेरेँ एउटा दिदी बहिनी आएका रहेछन् हेर कति सिँगारेर आएको छोरी भन्दा नि आमा तरुनी भएर आएछ भन्यो भनेपछि मलाई चुप दङ्ग परे ए भाइ त्यो भाइले भने यो छोरीभन्दा आमा तरुनी भडा राम्रो कुरो निकाल्यो तिमीले है यसलाई चाहिँ तिमीले जसरी हुन्छ जति शब्द हुन्छ कलेक्सन गर न म अर्कोपल्ट आउँछु भने गएर फेरि दोहोऱ्याएर गएर गरेँ दादा मैले रोकेँ एकैछिन अब यो ठ्याक्कै छोरीभन्दा आमा तरुनी अहिले वास्तवमा यो सिने क्षेत्रमा वास्तवमै लागु हुन्छ भने त हाम्रो हाम्रो आदरणीय सानी भान्जी पनि साह्रै राम्री क्युट हुनुहुन्छ तथापि पनि साह्रै राम्रो राम्रो अध्यक्ष हुनुहुन्छ हजुर एकताल यता हेरेर त्यो बेलाकै कल्पनामा छोरीभन्दा आमा तरुनी अलिकति गुन्जनाइसकिसक्यो छ है भाइ यो त गोली नै आउनु होला जस्तो लाग्यो आमा भन्दा छोरी तरुनी
ठिकै भन्यो नि हैन भाइ गल्ती भयो ओ उल्टो पर्यो नि अनि के तरि छोरी भन्दा आमा डरो नि लिपस्टिक पाउडरले छोरी भन्दा आमा डरो नि लिपस्टिक पाउडरले लान्छ क्यार घुमाउन झिल्के ड्राइभरले लान्छ क्यार घुमाउन झिल्के ड्राइभरले त्यसै मिले भनेको होइन मुन्द्रे कमेडी क्लब सञ्चालन गरेर अध्यक्ष थियो अब कति नाम कमायो कति दाम कमायो के उपलब्धि होला त्यो पछि होला तर मैले आदरणीय यस्ता व्यक्तित्वलाई बोलाउने अवसर पाएँ सुन्ने अवसर पाएँ प्रश्न सोध्ने यति ठुलो सौभाग्य पाएँ दादा त्यो बेलादेखिको हजुरको सङ्घर्ष होइन अब कुमार बस्नेत दाईको गीत भनिसकेपछि त्यो खनाएका बोटा चाहिँ रेडियो बाँधेर हामी पनि सुन्ने गर्थ्यौँ होइन म पनि मान्छे त पुरानै हो नि होइन कालो सालो लगाएर पो त र अहिले त्यो बेला हजुरले लान्छ क्यारे घुमाउन झिल्के ड्राइभरले त्यो बेला कति महत्त्व रहेछ ड्राइभरको है के भन्छ राम्रो हामीसम्म भनेकै त्यो बेलाको एकपल्ट धनगढी प्रोग्राम थियो सर गएपछि त्यो बेला हाम्रो चिसा पानीको पुल बनाएको थिएन पुल बने नबनाएको हुनाले अब 500 ट्रक अब पुलले त्यो फेरिले तार दिनुपर्ने नि त्यहाँ सबैले त्यहाँ त्यो ड्राइभर दाएर किरिन्डर गर्दा एउटा ट्रकको दुईजना हुँदा नि 500 भन्यो 1000 जान्दा भयो त्यहाँ मलाई च्याट्ट समातेर तपाईँले एकछिन सबैले जान दियो मलाई त्यो रोक्यो ड्राइभर दाइहरूले रोकेपछि त्यहाँबाट मैले के भने किन दाइ मलाई पनि जानुहोस् म कलाकार मान्छे हो धनगढी पुग्नुपर्छ राति सुत्ने केही छैन कसले कहाँ खानु के गरौँ जनताहरूले कुरिरहेको होलान् भनेपछि होइन तपाईँलाई पछि भने मैले चिन्थेँ अब सडक बिहाको जाहिर खा हुनाले त्यो सञ्चय कोषमा थिएँ नि त मैले कुमार बस्नुहोस् भन्ने माया गर्थेँ त्यहाँबाट गरेपछि तिनीहरूले सबैले तार्यो मलाई छोड तार्दै तारेन एउटा मोटर र मलाई चाहिँ राखेँ त्यहाँबाट सबैले बगरमा बसेँ बालुवा बगरमा तपाईँले हाम्रो छोरीभन्दा आमा तरिनी झिल्के ड्राइभरले भने हामीलाई किन गाडी हाम्रो त म त घेरेँ त्यहाँ त एकछिन अचम्म लाग्यो के भनौँ लाग्यो त्यहाँबाट होइन दाइहरू त्यो तपाईँ त राति मोटर हान्नुहुन्छ अब कुन टोल कहाँ कसको घर जान्छ तपाईँहरूलाई थाहा छ नि हाम्रो त थाहा हुँदैन सबभन्दा जान्ने सुन्ने त तपाईँहरू नै हो त्यस कारण झिल्के ड्राइभर भनेर भने झिल्के ड्राइभर दाइ गल्ती भयो क्षमा पाऊँ भनेपछि ल गीत गा भनेर बगरमा 3 गीत गा त्यहाँबाट बल्ल त्यहाँबाट पारी जान्थे त्यो बेला पनि त्यस्तो हुँदो रहेछ है तर दा हजुरलाई मलाई एउटा कुरा चाहिँ म सोध्छु दालाई यो भनेर नि हुन त हामी कति धेरै गफिसक्यौँ पहिला पनि मलाई के भन्दा हजुरको गीतमा चाहिँ हाम्रो नेपालको सबै भूभागको हुन्छ नि लो भाषा के भन्छ लयहरू आउँछ नि सबै गीतमा एउटै छैन विभिन्न ठाउँको लयहरू यो हजुरले के आफू गएर कलेक्ट गरिसिन्थ्यो कि होइन कसरी यो सबै युजली बहिनी एउटा कुरा म आफैले भन्नु म पहिला दोलखातिर तामाङ दाईहरूसँग हुर्केँ माथि हिमालतिरको शेर्पाहरूसँग हुर्केँ अब त्यो बेला जे जाने म त त्यही आएँ त्यहाँ पछि हाम्रो एउटा भाग्यमानी भन्छ मेरो एउटा गुरु भएर बहादुर थापा भन्ने मगर हुँ हगि उनीसँग नाच्न भनेर आसाम गइयो दुनियाँ गरियो त्यो बेला खिमबहादुर र वृखबहादुर भन्ने दुईवटा गाइने थिए तिनीहरू गाइने दाईहरू तिनीहरूले नै मलाई जे गरे गरेर अहिले पनि म तिनीहरूलाई राम्रो असाध्य नाम लिन्छु के उनीहरू बिखबार दाई र खिमार दाईले बजाउँथे अहिले पनि बजाए धुनहरू पनि बिचरा उनीहरूकोबाट सुनेको पनि थिएँ कि त्यहाँबाट गर्दै गर्दै गएपछि धर्मराज थापासँग सङ्गत भयो मैले पहिला नाच्थेँ त्यहाँ धर्मराज थापासँग अब यसो हेरेँ नेपालको अब त्यहाँबाट त म एउटा बदमास पनि हुँ नि बहिनी आधुनिकबाट सुरु गरेर आएपछि लोकगीतमा आएपछि उनीहरूले के भने मलाई धेरैले विदेशीहरूले पनि कुमार तिम्रो देशमा जति पनि संस्कृति छ तिम्रो आफ्नो देशको संस्कृति किन हेर्दैनौ भन्यो हुनाले चाहिँ सबैतिर गएर गएर त्यहाँबाट तामाङ गीतबाट सोरेपछि 1974 जयनन्दा मिरा डालामा लामाहरू हामी जर्मनमा इन्टरनेसनल फोक डान्स फेस्टिभलमा भाग लगाउन पुगेपछि त्यहाँबाट यसो हेर झलकमान दाईसँगै थियो फेरि झलकमान दाई त म त असाध्यै मिल्ने नि त्यहाँ झलकमान दाई र म त्यहाँबाट बस्यौँ त्यहाँबाट गफ गर्दै गर्दै कुरा गऱ्यौँ अब के गरौँ झलकमान दाई मेरो हात यहाँ पनि छ खुट्टा त दुईवटा छ नि भनेपछि त्यहाँबाट जर्मनीमा हामीले प्रोग्राम गरेपछि त्यहाँ पछि थाहा पाएँ 112
एक सय बाह्र देशका जनताहरू उनीहरू आफ्नो आफ्नो देशको संस्कृति बोक्छन्। म चाहिँ दिउँला भनेर हिँडेर नि भयो। पहिला जाने बाटो कता होला? अर्को कुरा, कुमार केटा भेट्दै भेट्दैन। घुमेर हेर्नु पर्यो, कुमार केटा चाहियो नि त। जन्मेदेखि अहिलेसम्म 80 वर्षसम्म कुमारै केटा हुनुहुन्छ आज हाम्रो मुन्द्रेको कमेडी क्लबमा। कुमार केटा पनि भेट्यो, ऊ बेलाको कुमारै पो भेट्यो त। म पुड्के छ सुहाउँदैन रे तिमी, उता सुहाउँछ रे पुरै। दादाबाट पनि अनलाइन आइसक्यो। तपाईँ त मेरो लागि त यत्रो डल्लो भयो नि, चल्छ के? अब रूप रङमा के जानु है, उहाँको हेर्नु न, गाला हेर्नु, मुस्ताङको स्याउ जस्तो। फेरि हँसा हेर्नु न, ठुक्का मुन्द्रे हाँस्दा पनि रुए जस्तो देखिन्छ। कति यस्तो इनर्जेटिक अहिले पनि हेर, फुर्ती गाला हेर, कति मेन्टेन छ। तर गल्ती चाहिँ गर्नुभयो, तर मेरो गल्ती मेरै हो के? तिमी आउँछौ कि अर्को बे गरौ भन्दै हुनुहुन्थ्यो नि त गीतमा। तिमी आउँछौ कि अर्को बे गरौ भन्दै हुनुहुन्थ्यो, मलाई बोलाउनु भएको थियो, म भ्याइनँ क्या त्यति बेला। हाम्रो रोपाइ थियो, कोदो रोपाइ थियो, भ्याइनँ। अन्त अर्को बे गर्नु भएको छ, अहिले तपाईँ पनि कुमारको धर्मपत्नी हुनुहुन्थ्यो, अहिले पनि बनाउँदा के बिग्रिन्छ। हजुर राम्रो हुनु रहेछ भने नि राम्रो, राम्री राम्री, त्यो त हेर्ने नजर तपाईँको राम्रो, के गर्नु। वैश हुँदा यसो माया प्रेमको फिल गर्न पाइएन, यो उमेरमै भयो भने गर्न पाइया छ, खुसी लाग्छ। अनि आरामै हुनुहुन्छ? ठिकै छु बहिनी, अरू त बहिनी त आराम होइन, तपाईँलाई देखेपछि त बिराम पनि निको हुन्छ के? कस्तो राम्रो मुहार हो कि होइन करिश्माजी, हेर्नु त भन्नै पर्दैन त्यो। अनि छ नि हजुर, यो तिमी आउँछौ कि अर्को बे गरौँ गीत चाहिँ छ नि, सबै मेरै लागि बनाएको जस्तो लाग्छ के? त्यो के हुन्छ नि, त्यो कालो चोलो कुमकुममा तालेको, कुमकुममा तालेको त्यो कालो चोलो हो क्या, यो कालो चोलो हो क्या, तर साह्रै डर छेर्वा के म त बहिनी पऱ्यो, कस्तो अप्ठ्यारोमा त पऱ्यो भनेदेखि, यो गीत चाहिँ राम थापाले गाएको हो। राम थापा र मसँगै हुर्क्या हो, हामी सँगसँगै राम थापा माया प्रेममा मान्छे त्यति अन्ध हुन्छ के? राम थापालाई कुमार देख्ने कस्तो लप्सीको गेडो चुसेर ज्यामी र निबु सारेर पटपट जिब्रो पड्काउँदै खामामा सुतेर बिताउँगी। त्यही त माया प्रेममा म अन्ध भएको रहेछु, जसको गीत आए पनि ल, कुमार बस्नेतको गीत आयो भने म त सुनि जान्थेँ, तर अर्काको हुँदो रहेछ के त्यस्तो, त्यस्तो हुन्छ धेरैले भन्छन् भने, तर म चाहिँ अलिकति अर्का गीत चोर्दिनँ कि त्यो गरे हुनाले बच्चा कुमार कुमार भन्छन्, कुमारै छु अहिलेसम्म, जेसुको होस्। अब बहिनीसँग भेट भयो, खुसी लाग्यो। अनि उहाँ आउनु भएको रहेछ, केही चिसो तातो केही पिलाउनु भयो कि नै? के छ, केही ल्याएको छ भने अब म त बिजी भएछु, तपाईँले केही ल्याउनु भएको छ भने यसो गर्नु दादालाई। खोइ के गर्नु, अब हाम्रो पाहाडतिर सेलरोटी अब कसार ससार मान्दा केही छैन, छैन त्यो अनरसा, अनरसा भन्छ नि एउटा, अनरसा भन्छ क्या, अनरसा भन्ने त्यो होइन, रोटी रोटी रोटीको तरकारी भनी टक्रेउ क्या, झोला त त्यत्रो लिएर आएको छ। यो त लुगाको बोको मात्र हेर्नु न, पहिला हिँडेको मान्छे कसले छ सेलरोटी बोक्छ के? अहिलेको जमाना बहिनीलाई जल्दी पनि लान्छ, किन थाहा छ? सुन, अहिले त के मेरो पाला 5 मोरै कति थियो, यत्रो बिना सुन लाएको उसलाई पनि छोड्छन् कसैले, जान्न भने पनि इसारेर लान्छन्, अरूले त लान्छन्, त्यो ठिक छ, म ढुक्क छु होइन, रूप रङ जवानी हेर्दा जसले नि लान्छन्,
तपाईँ लानुहुन्छ कि होइन यो कुरा यहाँ मैले पहिला अलिक बदमासी गरिहाल्यो त्यस कारणले दुःख दिन्छ मेरो छन् घरतिर तिम्रो त त्यही साउतिनी आमा भनेर रुच्न र भुत्लाउनु साउतिनी आमा भनेर त्यसो उ गर्दै बचाउने बाउ त तपाईँ छँदै हुनुहुन्छ नि नप्ठ्याउनुहुन्छ अब हेर्नु है अब रङ जवानी त छँदै छैन करिश्मा र ममा अब सुन्दर त बराबर हो हामी भनेर चाहिँ सुनकारी चाहिँ मेरो छ मलाई लानु के फाइदै हुन्छ ए त्यो साउतिनी छोरो कतिजना के गर्नु बहिनी अहिलेका तरुणीहरूले त जम्मै अंश माग्छन् रे हो कि होइन त्यसै पहिल्यैबाट आउँछ फलानाले यसो गरेर जिल्ला अदालतमा ढुङ्गान हुन्छ रे त्यही त अब कसो गर्ने त म त्यस्तो गर्दिनँ तपाईँ भए मेरो जिन्दगी राम्रै चल्छ ल अब त्यस्तो हो भनेदेखि चाहिँ दादालाई एउटा रिक्वेस्ट गर्नु नि त नि दादाको गीता नाच्नु नाच्दा नाच्दै त्यस्तै केही भएछ भने भएछ क्यार दुईजना नाच्यौँ न त कस्तो हुन्छ रमाइलो हुन्छ नि त नाच्ने हेलो त नाच्न त नाच्ने यो बुढेसकालमा यो जिउ दुख्छ नगर मालिक सालिस म गरिदिउँला के टेन्सन भाइ तानास या चिप्लेर लर भने म उठाउने छँदैछु मालिस हेर के यस्तो पऱ्यो फुलन्दीको त ठुलै रहेछ नि त जाति खाए नि भोक लाग्छ यति राम्रो गीत गाइदिनु भयो सायद कोरोना नभएको भए त एक चुप त खाइदिउँ न तर ठिकै छ कोरोना छिट्टै हटिजाओस् त्यो पनि छ है यही त कोरोनाले गर्नु गर्यो गर्नु पऱ्यो घरबाटै जान निक्लिँदै दिँदैन लकडाउनमा बस्या बसे के गर्ने बहिनी त्यही त साह्रै पिर छ ल ठिकै छ अब कोरोना छिटो हटिजाओस् तपाईँ हाम्रो भेट त छँदैछ अहिले म निस्कौँ धन्यवाद कस्तो जोस जाँगर मलाई थाहा थियो दादा आएपछिको यो जोस जाँगर हुन्छ भनेर यस्तै जोस जाँगर सधैँ रहिरहेछ त ठ्याक्कै अब मिल्छ कि मिल्दैन हुन्छ अब कतिलाई उमेर नसक्नु हुन्छ तर दादाकोमा त्यस्तो हुँदैन कति वर्ष भइसक्यो त अहिले नसोध न त्यहाँदेखि एउटा कुरा कस्तो छ भने भाइ मलाई पनि गाउँको मान्छे सिकाए एकान्तमा बसेर सुसेल्न नजान्ने अरूले लप्सी सप्सी अमिलो कागती साथी खाना खाएको बेलामा त्यो देख्दाखेरि आफ्नो मुखमा थुक्न नआउने हगि राम्री तरुण देख्दा नहेर्ने मान्छेहरू चाँडै मर्छन् रे हजुरको टिप त्यही हो त हाम्रो लागि पनि अब जान त पर्छ पर्छ हजुर लालबार खातीदेखि झलकमान दाईदेखि लिएर सबै चिन्छु कतिजना मान्छे माथि नै जान पाएको छैन एकचोटि उठ्नु न हजुर कस्ता लुवा लाउनु भएको क्या हजुरले अध्यक्ष ग्रहण गरेपछि नउठ्नु भनेको छ है फेरि एकचोटि घुम्नु तर दिदीको ड्रेस त कस्तो राम्रो छ अलकत्रको ड्रमबाट छेपारले टाउको निकाले जान्छ मलाई मार्छ नि अब परिशोधीलाई त्यसो भने त्यहाँ हेर दादा को आइसकेको छ अच्छा त्यता हेर्दैछु म के दिदी हजुरले सिलाउँदा सिलाउँदा रको टुक्राको कोट बनाएको छ नि यिनले भिनाजुको कोट सेकेन्ड ह्यान्डको जरुरी हो भिनाजुको कोट मलाई ठिक हुन्छ चाहिने कुराहरू पर्छ उहाँ हेर को आइसके त आज मुन्द्रे कमेडी क्लबमा ए भगवान् ए दिदी म किन बाँचेछु क्या म किन बाँचेछु होइन तिमीले किन यस्ता उल्टा उल्टा काम गर्दै जान्छौ तिनजेरसँग सुधार्दै हिँड्ने हो क्या उल्टा काम गरी मैले अब उल्टो जुत्ता लाएर हिँड उल्टो कोट लाएर हिँडा क्या तिमीले के भन्ने दादालाई देखेर तँलाई बानी उहाँ जस्तो पुरानो लोभ हुन लागेको मान्छेलाई यहाँ लिएर आउने हो उहाँलाई त पुस पास गरेर संग्रहालयमा लगेर सजाउनु पो पर्छ कहाँ लिएर आएको यहाँ ल
दादाले हामीलाई आशीर्वाद दिन आएको नि के मेरो दाई आदरणीय कुमार दाई अनि दादा हजुर नमस्कार है हजुर त्यत्रो माया गरेकोमा जय होस् म एउटा कुरा सुटुको भन्नु है त मैले जवाहरलाल नेहरू राष्ट्रपति राजेन्द्र प्रसाद कृष्ण मेनन जाकिर हुसेन इन्डियाको त्यता देख्यो उता माउसेतुङ देखियो चाउएनलाई देखेको उता के अरे उत्तर कोरियाको के किमिल सुङ है के देखेको म त उहाँ त्यो जयनन्द मिरा राणा हामीहरू त उसमा नि मार्सल टिटो पनि देख्यो नि त त्यो मात्र देख्नु भयो र तपाईँले भनेपछि नि म मरेपछि त्यो म्युजियमतिर राखिदिने बन्दोबस्त गरिदियो होइन त्यो होइन उसले त अहिले नै म्युजियममा भन्नु खोजे तैँले कुरा के भन्नु खोजे पुरा पुरा त यहाँ होइन उहाँलाई अहिले यहाँ ल्याउने होइन सङ्ग्रहालयमा लगेर चुटुक्क पोस्ट पास होइ भाइहरू राख्न पर्यो क्या भन्न त उसले राम्रो भने है एउटा कुरा नि जितु भाइ सिरियसली बोल्या म त मर्नुपर्छ यति मान पद्म र पुरस्कार पाएको छु बयान गर्छु र अब भोलि के गर्ने त्यो छोरीले त फ्याँकिदिन्छन् त्यो तकमा सकमा सबै गए है त्यस कारणले त्यो चाहिँ सङ्ग्रहालय राखेर चाहिँ मलाई चाहिँ तिमी सँगसँगै लैजाऊ न हजुरले म सँगसँगै लिएर जान्छु अनि यस्ता जब शुक्लगुण्डा मुन्द्रा लगाएको शुक्लगुण्डाले बोलायो भने जहाँ भने त्यहीँ जानु जति नग उति ढचक्क गरेपछि सबैले नमस्ते गर्न आइहाल्छ नि तिमी जस्तो मान्छे नै छैन भन्थ्यो तिमीले बुद्धि दियो यार कस्तो हजुरको अनुहार त हेर्दा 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 के गर्नु यस्तै म पनि पहिला केटी भनेर नाच्थेँ थाहा त सबै कुरो छ अहिले अब बोल्नु भएन अहिले अब कुमार केटो भएर हिँडिरहेको छ हजुरको अनुहार हेर्दा हेर्दा त ठ्याक्कै हाम्रो हजुरबाको रेडियोमा हजुरको गीत रेडियोको जस्तै अनुहार क्या हजुरको हजुरबाको रेडियोमा गीत उहाँको एकदम सुने क्या मैले सुन्दा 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 रेडियोमा मात्रै सुनेको त्यही भएर अनुहारै रेडियो जस्तो लाउनु थाल्यो क्या मलाई यतापट्टि नाक पनि त्यही रेडियोमा हामी भेटाएर यसो काम कान पनि लगाएर नि त्यही रेडियोलाई छु ढकनीलाई हुन्छ रेडियोको बेटरी छोप्ने ढकनी जस्तो कानहरू भने दादा गीतको कुरा गर उसको कुरा गर गीतका कुरा त के आर्नु अनि दादा मैले एउटा क्या हो दादालाई एउटा हजुरबाको रेडियोमा मात्रै हजुरका गीत सुन्ने के अरे एउटा हजुरलाई देउछु भनेर मेरो पाला पनि आँसिया चुच्चाले रेडियोलाई खोलेँ क्या मैले अनि कहाँ हुनु त दादा भने पुजे रेडियो भाङ भुङ पारेँ एउटा साङ्लो गीत त्यस्तो अनि ए बानी कुमार बस्ने दाजु त यिनै रहेछन् भने दाई नमस्कार भने क्या मैले अनि फेरि भाग लाग्ने भने झापा छोपिहारे नि मैले त्यहाँ मलाई पनि कहिले काहीँ अचम्म लाग्छ धेरै मान्छेले भइसक्यो मलाई अब भाइहरू चिने किरण केसी नै छ नि मदन कृष्ण हरिवंश यी सबै छन् नि होइन त्यस्तै भएर किरण केसीले यो कस्तो मान्छे रहेछ गीत गाउने मान्छे भनेर गर फुङलाङ फुङ पारेर हेरेको नै छैन रे अनि पछि त मैले त हजुरलाई त्यो 14 इन्चको गर्भवती टिभी हेरेर पो चिने त नि मैले हजुरलाई 14 इन्चको गर्भवती टिभी आयो यो 14 इन्चको गर्भवती टिभी भने के भुँडी निस्केको टिभी हुन्थेन पहिला भुँडी नभए टिभी अहिले त करिश्मा दिदी यस्तो सिलिम टिभी भित्ता गर कासिने टिभी आएन क्या अहिले करिश्मा मानन्द्र जस्ता सिलिम टिभी अनि त्यहाँ देखेर पो चिने त नि मैले हजुरलाई तर हजुरको गीत चाहिँ बडो अचम्मको थियो तर एउटा गीत छ नि लै बरे लै लै बजाउनु हो तिमीले के हेर्छ गाउँका केटी सबैलाई भन्नुभएको थियो मलाई खोइ त नि मलाई त एउटा पनि भाग पुगेन क्या दादा त्यहाँनिर त्यो बेलामा भने यो बेलामा हो र होइन त्यो बेला म बरु लगानी हाल्छु दादा एउटा मेरो शब्दमा गीत हजुरले रेकर्ड आउनु पर्यो क्या यहाँनिर ल ल ल के शब्द भन्नु त ल मलाई के
बहिनी हजुर गीत मैले घरमा बसेर लेख्ने होइन नेपालका कवि जस्तै गाउँघरका मान्छे सिकाउने त हो नि र तिमी साँची छौ हजुर त्यो भाइहरू साँची हाम्रो हेर्ने दर्शक साँची म एक लाइन गाउँछु हगि चोर दिन्छन् हेर न अब के गर्ने त्यस कारणले हामी नेपाल टेलिभिजनले समय साँची राखेर म एउटा सानो टुक्रो भनौँ है हुन्छ भन्न पनि नहुने सुन्न पनि नहुने गोप्य गोप्य कुराहरू गर्न पनि नहुने भन्न पनि नहुने सुन्न पनि नहुने राम्री राम्री बुढीहरू भन्छन् तरुने छोरी पनि तरुनी आमा पनि तरुनी पुर्था सुरा लाएपछि हजुर आमा झनै तरुनी अब तेरो केही छ त मन दादासँग गर्नु छ अब आशीर्वाद लिएर हिँड भाग्यमानी बाबा तिमी जस्तै नेपाली हो हामी नेपालीहरूलाई अलिक बाहिरबाट मलाई नि सिकाउँछन् के बुखे चिया रे बुखे चिया भने के हो त्यो गाउँबारीमा धानबारीमा यसो गरेर राखेर टाउकै माथि हाँडी लगाइदिन्छ नि हामी सबै नेपालीहरू बुख्या चिया भयौँ रे त्यस कारण भाइले अलि राम्रोसँग उ गर है जय होस् राम्रो काम के बुख्या चिया भनेर भन्नु त अब लाज मर्नु नि आफूले आफूलाई भन्नु पनि भएन अब के भयो अरे यसै गर्नुहोस् र होइन फेरि भेट्दै गरेर माया गर्न चाहिँ नछोड्नुहोस् जय होस् जय होस् तिम्रो बाबुलाई सलाम छ यो लप्सीको गेडो चुसेर भन्ने जुन गीत थियो नि हजुरको एकदम त्यतिखेर कुन प्रसङ्गमा मैले अहिले भने म सिकार सिकार खेल्ने अनेकचोटि पुग्थेँ म त्यस्तै भिआइपीहरूसँग लामटाङ गएर आएको थिएँ लामटाङ हिमाल त अब त्यो बेला थियो नि अब गाह्रो है आएर यहाँ आएर धुन्चेबाट अलि यता तल आएपछि त्यहाँ एउटा राति बास बसेको थियो यस्तै गरेर मादल सादल बजाएर गीत गाएको थिएँ गीत गाउँदा लप्सीको गेडा चुसेर भनेर त्यो बेला भर्खर वीरेन्द्रको बिहा भएको थियो ए त्यो बेला भएको थियो अब यो गीत सुपर पपुलर भएपछि अब त्यहाँ चाहिँ सिकेँ मैले अब महिलाहरूको वेदना त हो नि झलकमान दाले पनि थियो छैन आमाले सो के अरे आई आइया भन्दै ठस ठस कान्दै जुरुका उठ्दै थाचक्कै बसै साह्रै बल गर्दा फनफनी घुम्दा छन्छनी रिङ्दा एउटा फुल खसाली हो एउटा फुल खसाली हो कत्रो आउँछ नि यो लप्सी गेडो पनि त्यस्तै हो मैले त त्यस्तो दादालाई कसरी भनौँ होइन यत्रो रमाइलो भइरहेको छ उहाँहरू चाहिँ हाम्रो खड्गजी चाहिँ त्यो लप्सीको गेडोमा चाहिँ बजारै छोड्छौँ हामी म्युजिक भने छन् के गर्नु होला गरौँ बजाउनु पो भनिरहेको छ नि त के हो त मैले एनटिभीको जन्मदिनको दिन मैले यो गीत गाएर मुन्द्रे भनेर त तिमी मुन्द्रे होइन नि मैले मुन्द्रा लाएर कपाल लाएर नाच्दिएको थिएँ नि हो त्यही नै हो त्यही बेला गएर एउटा आज हाम्रो एउटा बहिनीको बिचमा आएर नाच्दिया हुनाले ऊ अहिले नेपालको नामी तिमीहरूसँगै खेल्छ नि प्रोग्राममा जे होस् गरियो आफू जाने कुरा त नि त्यति गर्दै मरिँदैन मरिँदैन होइन जति हाँस खेल गर्यो जति ठट्टा गर्यो जति हाँस्यो जति सकारात्मक सोच राख्यो कुमार राई जस्तै सधैँ एक्टिभ त्यो बेलादेखि अहिले आएर फुलन्द गएको समयसम्म नाच्न ल्याउनु अगाडि कति पोजिटिभ दाई एकदमै धेरै धेरै धन्यवाद दाई मुन्द्रा रोस्ट के पोजिटिभ पोजिटिभ भन्दै बसिरहेको तिमी यस्तो बेला पोजिटिभको कुरा नगर है सोचाइ त पोजिटिभ हुन्छ सकेसम्म नेगेटिभ सके ओहो जति दिन बित्दै गयो उहाँ त प्रकृतिकै विपरीतमा जानुभयो क्या किन मान्छे उमेर ढल्किँदै जान्छ बुढो बुढो हुँदै जान्छ उहाँ त उमेर ढल्किँदै गयो जवान जवान हुँदै गइरहनु भएको छ चार पाँच महिना पछि त उहाँ त कोक्रोमै बस्ने अवस्थामा पुग्छ जस्तो लागिरहेको छ यो रेटमै जाने हो भनेदेखि त होइन कोक्रो पनि त्यही प्रकारको भने बस्दिउँला होइन बस्दिउँला त्यो अब कोक्रोमा अट्नलाई फेरि ज्यान चाहिँ हाम्रो जिटु डोस्टको साइजको हुनुपर्छ होइन मतलब तपाईँको त त्यो झुला झुल्ने ठुलो खालको साइज हुन्छ कुमार दादालाई हेर्नुहोस् न यहाँ ऊ बेलादेखि अहिलेसम्म अनवरत रूपमा तपाईँको गीत त बच्चैदेखि सुनेको ल भनेर मेरो हजुरबाउले भन्नुहुन्छ अहिलेसम्म पनि कस्तो हट्टा कट्टा यस्तो सोमा हेर्नु भएको छ ल उहाँ त
अनि मैले तपाईँको म खासै त्यो धेरै यताउता त्यो गीत चित गाउन सक्ने मान्छे त होइन, तर म लिरिक्सहरू खतरा लेखिरहेको हुन्छ, त्यो एउटा कम्पोज गीत तपाईँले गरिदिनु हुन्छ कि भनेर नि? कुन गीत भन्नु त? त्यो एउटा राम्रो लिरिक्स लेखेको छ मैले, होइन, कति वर्ष माइती कौसीमा लाग्छ आँखा पाकेको रौसीमा भन्ने वाला, त्यो तपाईँले चाहिँ लौसीमा आँखा लाउनु भयो, मेरो चाहिँ खालि रौसीमा मात्र आँखा गएर हेरिरहन्छ। भाइले भनिहाल्यो एउटा कुरा, हामी कलाकारकै कुरा खोलौँ न, रक्सी नखाने कलाकारै हुँदैन रे, आँखा छोरी नताक्ने कलाकारै हुँदैन भन्छन् बाहिर मान्छेहरूले। तर भाग्यले आशीर्वाद दियो, म प्रेम घोष चाहिँ विचार घर बसिरहेको छ, कहिले पनि त्यो अर्का छोरी बुहारी तागेन। हुकुम प्रणाली चाहिन्छ बाहिर, ताक्ने नताक्ने कुरा त मलाई सोध न। पहिला पहिला सबजना त्यो गुच्चा सुच्चा बाघचाल खेला बेला उहाँ गुलियालीले मान्छे ताकेर बस्ने मान्छे हो कि होइन तपाईँ? मैले भने मेरो हजुरबाउले चिनिरहेको मान्छे हो नि उहाँलाई त खासमा, उहाँ पहिला चाहिँ गुलियालीले टाक्ने मान्छे, अर्काको छोरा बुहारी नटाक्ने त तपाईँ। जसले उहाँको कुन कुन गीत सबभन्दा पहिले सुनेको ल कुन चाहिँ थाहा छ? उहाँको गीतहरू त मैले त्यो लौसीको गीतदेखि लिएर सुरुमा लौसी हेरेपछि लौसी खाने कुरा गर्नुभयो, त्यसपछि बाबुआमाको कुरा गरेर, त्यसपछि के अरे तिम्रै छोरी तरुनी हामीलाई के को दोष भनेर भन्नुभयो होइन, पछि आमा रिसाएपछि त बाउलाई पनि सलाम आमालाई नमस्ते गरेर कस्तो पकाउनु गएको होला हेर त्यहाँ सबैजनालाई सलाम नि। उहाँको त के त्यो गीतको त रिमिक्सै आइरहेछ नि, तिम्रो बाउलाई राइट किक, आमालाई साइड किक, अरूलाई फ्लाइङ किक भन्दै। उहाँको चाहिँ त्यो तिम्रै छोरी तरुनी भन्दा सिस्टम मिलेर उहाँले नमस्ते सलाम गर्नुभयो, पछि एकजनाले त्यही टेक्निक लगाएर तिम्रै छोरी तरुनी भन्न गएछ होइन, बाउले पिटेर पठाएपछि बाउलाई राइट किक, आमालाई साइड किक भन्दै पुरै रिमिक्स ल। अनि त्यो एउटा कुरा नि दोस्, होइन यो मैले बुझ्नै सकिरहेको छैन, उहाँ आए बेला सोध्नु पर्यो भनेर नि, होइन त्यो अब आजकल त धेरैजसोले यो नेटमै हेरिरहेको छ होइन, अब आजको नेट कस्तो हुन्छ भने होइन, हिजो जोडिएको नेट आज स्लो हुन्छ होइन, तर जमानाको हाम्रो कुमार बस्नेट चल्याएको चल्याएको बाबा स्पिड अहिले पनि हेर्नु न, उहाँ त्यो फोजी, उहाँ त फोजी वान फाइभ जीको स्पिडमा अहिले पनि उहाँ त्यो जोस जाँगर, अघि त्यो फुलन्देकै कोसँग नाचिरहेको हेरिरहेको त्यो बाबा, तर फुलन्डिया छ नि त्यो अघि आइरहेको थियो नि तपाईँबाट इन्सपायर भएको नि ऊ पनि, उहाँले त्यो अब जितु दोस्तलाई थाहै छैन, उहाँ हाम्रो बाजेले चाहिँ मलाई भनिरहने होइन, उहाँ त जमानामा होइन त्यो घन्टाघर छैन, घन्टाघर सन्ताजी नप्लाउए घन्टाघर या कोवाला घन्टाघर, त्यो घन्टाघरको मुनि सुरमा उहाँ डान्सर बनिएर तपाईँले करियर सुरु गरेको होइन, मलाई त सब थाहा छ, मेरो बाजेले सब भनिरहनु मलाई होइन, त्यति बेला उहाँले होइन पहिलोचोटि महिलाको भेष लगाएर नाचेर करियर सुरु गर्नुभएको होइन, त्यही भएर फुलन्डे पनि तपाईँबाट इन्सपायर भएर त्यही गरिरहेको हो। अघि डङ्ग परेर बसिरहेको होला तपाईँ भन्न चाहिँ नभन्नु, सेक्रेट है हामी बिचको टप सेक्रेट। म भन्छु मेरो भैरवार दाई पहिला भनिहाल्ने भैरवार दुईवटा भैरवार छ, एउटा नाचघरको डान्स डाइरेक्टर भैरवारको कुरा गरेँ म, एउटा धर्मार थापा है, त उहाँले हामीलाई नाच्न बोलाउनु लानुभयो, त्यो बेला नाच्ने भने अब बिसौँ हजार मान्छे अगाडि जान त नर्भस हुन्छ नि, थर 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 जिउ जिउ काम थियो के, त्यहाँबाट उहाँले भने जस्तो त्यो घन्टाघरको मुनतिर सानो यस्तै स्टेज बनाएको थियो, हामीले लगाएर छाङडाङ छाङडाङ नाच्यौँ, अब भासु शशीहरू त्यो बेलाका ऊहरू हो कि त्यो देख्दा त ओहो स्यावास स्यावास भन्थ्यो कि, अहिलेको त स्यावास भन्दैनन्, खुट्टा तानेर पाए दिन्छन् दनक है, त्यो बेला जे होस् र त्यो बानी अहिले मैले पनि ल्याएको छु सबै कलाकारहरूलाई विचार तिमीहरूले अहिले यो गल्ती गर्यो भने ए भाइ तिमीले यो गल्ती गरेको छ त्यसलाई अझै यसरी राम्रो गर न भन्ने चाहिँ मेरो बानी भगवान्ले राखिदिया हुन्, किनभने मैले अब नेपालका सबै भ्याएँ भनौँ न अहिलेसम्म, भ्याएँ भने विश्वेश्वरदेखि टङ्क प्रसाददेखि अहिलेसम्म पनि भ्याएँ, सबै राजनीतिक उथलपुथलदेखि लिएर सबै गीत सङ्गीतदेखि लिएर होइन, उही बेलाको क्यासेट भन्दा अगाडिको जितुको भाइ हो कि क्या हो यो त, यार यो त यो त यो त गुड लक हो त, यो त छेपार हो, यो कहाँ छेपार भ्याकुटा हो नि यो, त्यही त भएन जितु दोषकै भाइ हो नि, जितु दोष पनि थियो इन्ट्रीमा आउँदाखेरि भ्याकुटा जस्तो यस्तो यस्तो गर्दै आइरहन्छ नि, दादासँग त मेरो हेर कुराकानी भन्दा पनि आशीर्वाद ठुलो कुरा हो उहाँको होइन, त्यो सुरुमै पाइहाल्यो होइन, ल दादा होइन सबै नेपालीले राम्रो मिठो खाना पाउन है, त्यही नै कामना गरौँ, त्यही नै हो, ल के भन्नु छ, भेट भयो साह्रै खुसी लागेको, तपाईँको गीत मात्र सुनिरहेको होइन, आज त म यस्तो प्रत्यक्ष देख्नु पर्यो एकदम खुसी, ल एउटा कुरा भन्छु होइन, तपाईँकै गीत सुन्नलाई होइन जापानबाट रेडियो मगाएको होइन, पछि थाहा भयो डुप्लिकेट रहेछ भनेर, किन
अन गर्ने बित्तिकै त यो रेडियो नेपाल हो भन्यो भने चापामाटीको गएको रेडियो ल पछि खोलखाल पारेर टाङचुङ पारेर यताउता त्यो मेकानिक लाएर बनाएपछि पनि रेडियो नेपालै भन्यो भने त्यो रेडियोको कार्यक्रम रहेछ भएन त्यो रेडियो नेपाल भनेर थाहै नभएर भने ल लाग्छु हुन्छ एकदम बिजी मान्छ म ल हाम्रो चाहिँ नि छैदार अङ्गलको छोरा यस्तो बेचबेचा टिस्टो गरेर आउँछन् दादा रमाइलो भइरहेछ ठिकै छ ठिक छ हजुरलाई अब यो कोरोनाको यस्तो चाहिँ महामारीको बिचमा पनि यत्रो सङ्क्रमण फैलिरहेको छ तैपनि मैले जस्तो फिस्टाले फोन गर्दाखेरि नि म आउँछु पेर्नगर केटा म आउँछु भनेर हजुर आइसक्यो जन्मेको यही लाइनबाट अब बच्चादेखि मैले एउटा कुरा तिमीले याद गर न मान्छेको गीतहरू त गाउँले सिकायो तरुनी फकाउने गीत दिए कुमार बस्नेत भने यस्तो उस्तो भन्छन् कि त्यो त गाउँकै मान्छेले सिकाइदिए हो नि होइन मैले घरमा बसेर लेखा त होइन तर गीत अनेक थरी गाए पनि मैले मैला जतिलाई यति रेस्पेक्ट गर्छु धेरैले उठाइसकेँ नि मैले के अरे पहिला अब तारा दिदी त भन्नु भएन गङ्गा दिदी मैसँग गाएर पपुलर मिरा राणा कमला श्रेष्ठहरू जम्मै आएँ नि पछिहरू यिनीहरू म चाहिँ के भन्नु मैला कम छ हामी पुरुषहरू बढी गायक भयौँ है हामीले त अब होच्याएर अनेक थरी जिस्काएर गाउने भयो त महिलाले कहिले पनि भन्छ जस्तो कर्कलो गाबा कठै मेरो बाबा नक्चरो दाईलाई चड्काइदेऊ गाला त्यो तारा दिदीले गाएको गीत त्यो मैले गरेको तारा दिदीलाई सिकाएको त्यस कारण के भने महिलाहरू उठिदियो भने हाम्रो ब्यालेन्स मिल्छ नि नत्र पुरुष चाहिँ या महिला चाहिँ बिचरा या तल पार्नु भएन नि त त्यस कारण मनमा मलाई थाहा छ सबै कुरो बढाउनु पर्ने तर अलिकति ब्यालेन्स चाहिँ नमिलेकै छ दादा अब हामी अन्तिममा आइसक्यौँ हजुर केही अहिलेको लप्सीको गेडो चुसेर चाहिँ हाम्रो उहाँहरूले सुन्ने रहर गर्नुभएको छ लप्सीको गेडो चुसेर जामिर निबु साँधेर चट जिब्रो चड्काउँदै घाममा सुतेर बिताउने के रोग लाग्यो केटील यस्तो अमिलो मात्रै रुचाउने लप्सीको गेडो चुसेर कहिले त घुम्छु लेखर बेसी कहिले त घुम्छु रामे घरको धन्दा दता लिङ्ग बगली मात्रै छाचे च्याउ खाँदा झ्याउमा परे पेट है दुख्ला भन्छन् आउली प्यारी भन्दा भन्दै भुसुमा भुसु सुन्छ लप्सीको गेडो चुसेर जामिर निबु साँधेर चट चट जिब्रो चड्काउँदै घाममा सुतेर बिस्ताउने के रोग लाग्यो केटीलाई यस्तो अमिलो मात्रै रुचाउने अब हामी करिब करिब अन्तिम चरणमा आइपुगेका छौँ आदरणीय अध्यक्षज्यू दादाले केही जिज्ञासाहरू अझै केही बाँकी छैन अथवा जिज्ञासा त छैन धेरै कुराहरू आइसक्यो अब दादालाईको त जे सुन्दा पनि हामीलाई राम्रो लाग्छ होइन जे सुन्दा पनि नयाँ जस्तो पनि लाग्छ किनभने हामी त्यो युगमा त्यो बेलामा थिएनौँ खासै केही छैन भाउजूलाई मेरो दर्शन सुनाइदियोस् होला है अब तिमी भइदियो अब त अहिले नै फोन गर्दै अब त मलाई यत्रो बिना चाकडी नै गर्नु पर्छ हजुरले होइन कहाँ कसो कता हो स्टुडियो कता हो केटा यस्तो बेला छ भनेको अनि हाम्रो अध्यक्षज्यू नि चेन्ज भएर करिश्मा दिदी हुनुहुन्छ भने आउँछ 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 हजुर अनि अर्को रिक्वेस्ट मेरो दादालाई अघि हजुरले जुन गीतलाई थाँती राखेको छु भनेर भन्छ थियो नि हो त्यसलाई चाहिँ बनाउनु पर्यो त्यसमा चाहिँ म आफै खेल्ने एकदम कुमार बस्नेत दादाको एउटा गीतमा त्यसको म्युजिक भिडियो हुन्छ नि अब त त्यसमा मोडलिङ आदरणीय हाम्रो अतिथिले गर्नुहुन्छ त्यो मैले अघि दादालाई बिन्ती तक्राइसकेँ त्यो मेरो विचारमा अब मैले पनि रियाक्सन हुन्छ नि एउटा गीत गाउँदाखेरि कस्तो छोरीभन्दा आमा तर्नु कम गाली खाएर अब अहिले आएर मैले यो कुरो किन भन्छु भने कृष्ण प्रसाद भट्टराईजी प्रधानमन्त्री हुनुहुन्थ्यो जेसिसमा काम गर्थ्यो मदन कृष्ण सबैले थाहा भैरवमा गाउने बेलामा हामीहरू त अब त्यो माथि बल्कुनीमा बसेका दर्शक हुन्छ नि नाता नाता जति तल खस्यो हामी कलाकार दङ्ग बस्छौँ हुन त घाउला होला बिचरालाई त्यो वान्स मोर भनौँ भने त हो नि त गाइयो त्यहाँबाट साँच्चैकै बहिनी मैले थाहा छैन त्यो लाइब्रेरीलाई दिउँला यही छोरीभन्दा आमा तरुनी गएको कृष्ण प्रसादजी नै प्रधानमन्त्री नै यो चाहिँ एउटा ऐतिहासिक हो नि मेरो लागि चाहिँ गीत हो होइन जस्तो सिनेमामा सबै कुरा देखिन्छ गीतमा त छैन एउटा मान्छेको शब्द
पोखेको मात्रै हो त त्यस कारण मैले कहिलेकाहीँ यस्तो सोच्छु नेपाल देख्दाखेरि सानो देश छ केही पनि होइन तर हाम्रो मेचीदेखि महाकालीदेखि त्यो हेर्नुहोस् त हिमालदेखि तराईसम्म हाम्रो संस्कृति जति पनि छ यो आँखाले जम्मै देखाएको छु बहिनी अब म दोहोरी गीत मैले निकालेँ होइन अब त्यो बेला जजहरू बस्थे नाचेको देखेँ दुनियाँ देखेँ अब अहिले म सोचिरहेको छु हरे राम म बहिनी मिरा राणा ती छ जयनन्द सर म र मिरा राणाले गीत गाएर 112 देशमा पहिलो आउनु भने नेपालको लागि गौरव हो नि त त्यो हामीले सोचेनौँ के अहिले हामीसँग के छ र त्यसलाई बचाउने बाउबाजे मरिहाल्छन् गए भनौँ अब कसले सिकाइदिने त्यस कारणले अब हरेक कुरा चाहिँ संरक्षण गर्ने चाहिँ उपाय भएन अब अहिले चाहिँ भनेर अस्ति एउटा भाइले भन्थ्यो नि यो जति देखायो उति पपुलर हुने त होइन त्यस्तो भएको हो कि न त्यस कारणले अब बहिनी अब के गरौँ गरिब देश छौँ जनताहरूको भलो होस् ठुलो होस् मैले त्योभन्दा बढी केही पनि छैन बहिनी एक छाक भात संसारभरिको नेपालीले चिन्छन् मलाई जसले जहाँ पनि माया गर्छन् लग्छन् खान्छन् त्यसमा हिँडेको छु मैले चाहिँ जनताबाट चाहिँ एउटै कुरो मागेको छु माया गरिदियो है मऱ्यो गरे कठैभरि चाहिँ भनिदेऊ भनेर यो शब्दहरूको मुखबाट ननिक्लोस् हजुर यति फुर्तिलो हुनु त यति जोसिलो हुन्छ हजुरलाई रुगा पनि नलागोस् अहिले त झन् रुगा लाग्दा झन् डेन्जर छ खोकी पनि नलागोस् केही पनि नहोस् हजुरको यो जसदाङ्गर सधैँ रहिरहोस् आज हामीलाई यो आशीर्वाद दिनको लागि आफ्नो यो अनुभव सबै साटेर यो मेरो पनि फुलन्देसँग नाचेर यत्रा गीत सुनाएर हामीलाई एकदम नै साह्रै ठुलो चाहिँ आशीर्वाद दिनुभयो दाई हजुरप्रति धेरै धेरै आभार धन्यवाद भाइ हजुर म तिमीसँग धेरै हुर्केको तिम्रै पनि बारेमा म कुरा त के गर्नु पहिला गुप्त सेन्द्र केशव भन्थे राजपाल हाडा पनि देखेँ हाम्रो अर्को के पन्त भाइहरू अहिले मधुकृष्णहरू अब थुप्रा छन् भाइजितुलाई पनि देखेँ दर्शन भाइले मिडियामा ल्याइदिनु भयो मैले पनि अब घरमा सुतिर अब त मरो मऱ्यो कि जिउँदो छ थाहै पाउँदैन त्यस कारणले भाइले यतिसम्म ल्याएर मलाई शब्द यसो व्यक्त गर्न पाउनु चाहिँ मेरो लागि नै गौरव हो हाम्रो सबै साथीहरू आइदिउँ दादा एकछिन ओके आदरणीय दर्शक महानुभावहरू यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष गरी फेरि पनि आदरणीय कुमार बस्नेत दाईप्रति आभार प्रकट गर्दै आजको लागि यो कार्यक्रमबाट बिदा लिन चाहन्छु यहाँहरू सबैले हेर्दै जानुहोला रमाइलो मान्दै जानुहोला सबैजना सुरक्षित रहनुहोला र हामीलाई सरसल्लाह सुझाव दिँदै जानुहोला भन्दै हाम्रो यो जुन सेट बनाउनु भएको छ राजु पेन्टरजी त्यसै गरी यो साथ सज्जाका सामानहरू चाहिँ ओम इम्पेक्स जाउलाखेलबाट आएको छ र त्यसै गरी यो पहिरन युएफओ बानेश्वरले प्रदान गरेको छ र यो सबै संस्थाहरूलाई सबै व्यक्तिहरूलाई सबै महानुभावहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट बिदा लिन चाहन्छु मुन्द्रेको कमेडी क्लब सिजन 2 बैंकिंग पार्टनर सिद्धार्थ बैंक संबंध सधैं भरिलाई स्पोन्सर्ड बाय क्विक्स चीज बॉल्स नाउ विथ मोर चीज पर पैक कम्युनिटी पार्टनर हाम्रो पात्रो यसमा सबै छ रेडियो पार्टनर हिमालय एफएम नेटवर्क मार्केटेड बाय की एडवर्टाइजिंग मुन्द्रेको कमेडी क्लब सिजन 2 बैंकिंग पार्टनर सिद्धार्थ बैंक संबंध सधैं भरिलाई Sponsored by Quick's Cheese Balls. Now with more cheese per pack. Community partner, Hamro Patro, Yesma Sabai Cha. Radio partner, Himalaya FM Network. Marketed by Key Advertising.